करीब करीब 39 वटा जति कार्यालय हाम्रा आफ्ना कार्यालय छन्, 42 वटा कार्यालय हाम्रा आफ्ना कार्यालय छन्, आफ्नै भवन सरकारी भवनमा धेरै जसो कार्यालयको भाडामा लिएर भवनहरू लिएर पनि हाम्रा चाहिँ यो निर्वाचन सामग्रीहरू र जुन जुन जिल्लामा प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको निर्वाचनमा सम्मानित अदालत समक्ष प्रश्न उठेको छ त्यसका कागजात पनि सुरक्षित राखिएको स्थिति छ। यो निर्णय अब तत्कालै सचिएर यथावत रूपमा सम्पूर्ण कार्यालयहरू सुचारू हुन्छन् भन्ने स्थिति नहुने हो भने हामी साउन 1 गतेदेखि अहिले जिल्ला निर्वाचन कार्यालयले गरिरहेका सम्पूर्ण कार्यहरू ठप्प हुने, अब अदालतसँगमा बुझाउनु पर्ने दस्तावेजको विषयमा त्यसलाई फरक ढङ्गले सोच्नु पर्ला, त्यस कारण त्यो स्थिति भएको हुँदा यो चाहिँ ढिला भइसकेको छ, त्यस कारण छिटै यो विषयमा निष्कर्षमा पुग्न जरुरी छ। अब आयोगमा बसेर त्यति धेरै अरूका कुरा गर्न पनि नमिल्ने बडा अप्ठ्यारो छ, तर एउटा कुरा फेरि बडा गजब लागेको के छ भने अहिले निर्वाचन कार्यालयको खारेजिकाको प्रसङ्ग उठाउँदा वा अन्य तरिकाले व्यवस्थापनको कुरो उठाउँदा अहिले अर्थतन्त्र अलिक कमजोर भइराखेको र यसले थोरै भए पनि आर्थिक व्यवस्था अहिलेको लागि यो चाहिँ सहयोग पुग्छ भन्ने धारणा राखिएको भन्ने पनि हामीले यदाकदा सुनेका छौँ। अब फेरि माननीय अर्थमन्त्रीज्यूले भनेअनुसार यसलाई जिल्ला प्रशासन कार्यालयमा ल्याएर चलाउन त फेरि स्वायत्त तर छुट्टै चलाउने नै हो भनिसकेपछि जम्मा केही भाडा चाहिँ नतिर्नेसम्मको कुरा हो भने निर्वाचन आयोगले जम्मा भाडा बापत 2 करोड खर्च गर्दो रहेछ। 2 करोड नै निर्वाचन आयोगले अहिले सेक्रिफाइस गर्दा मुलुकको अर्थतन्त्र मजबुत भएर हामी बडा यो चाहिँ आर्थिक समस्याबाट मुक्त हुन सक्छौँ भने अरू शीर्षकबाट 2 करोड हामी छोडिदिन्छौँ। तर यस्तो संवेदनशील विषयमा यति अव्यवहारिक ढङ्गले निर्णयमा पुग्नु त्यति उपयुक्त हुँदैन। अरू पनि सुधारका कुरा केही छन् भने त्यसमा आयोग पनि सधैँ तयार छ, आयोग पृथक होइन, फेरि नेपाल सरकारभन्दा हामी पृथक हौँ, छुट्टै हौँ, समन्वय चाहिँदैन भन्ने विषय पनि होइन, यसलाई पनि त्यो ढङ्गले चाहिँ हेरिदिनु पर्ला। किन मैले त्यही कुरालाई सुनेर होइन कार्यालय खारेज गर्दाको विषय भन्ने हो भने जम्मा 7 जना कर्मचारी भएको कार्यालय छ, त्यसमा 4 जना थायी कर्मचारी हुन्छन्, 3 जना अस्थायी कर्मचारीहरू हुन्छन्, होइन त्यो भइसकेपछि अब जम्मा 4 जना कर्मचारी थायी कर्मचारी त अन्त लगेर नि तलब भत्ता सुविधा आदि इत्यादिका कुरा त भइहाल्ला हुन्, त्यस कारण यो विषय मात्रै पनि होइन, त्यस कारण हामीलाई यो विषयको उठान पो कसरी भयो होला भन्ने विषयमा चाहिँ आयोग बढी गम्भीर छ। यो कार्यालय रहने नरहने आदि इत्यादि भन्ने विषय भन्दा पनि 1956 सालदेखि सरकारले जरुरी छ भनेर गरेको विषय अहिले 81 यो चाहिँ छैन भन्ने विषय कसरी भयो होला भन्ने